हात्तीले गर्यो आइसिडिएस भवनलाई क्षतिग्रस्त, सम्बन्धित विभागले समयमा नै ध्यान पुर्याइदिने गरे आग्रह। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, टेन्थ माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। गोरुबथानको मायालु बस्तीमा जङ्गली हात्तीले आइसिडिएस भवनको खिड्की दैलो क्षतिग्रस्त गरेको छ। रातिको अँध्यारोमा जङ्गलबाट खानाको खोजीमा निस्किएको जङ्गली हात्तीले आइसिडिएस केन्द्रको खिड्की दैलो भत्काइदिएको छ। गाउँलेहरूले एक्का बिहानै यो दृश्य देखेपछि यस केन्द्रमा कार्यरत कर्मचारीहरूलाई यसबारे जानकारी दिए। यसरी हात्तीले गाउँ नजिकै रहेको घरहरू भत्काएको देख्दा हात्तीको आक्रमणमा कुनै दिन ठुलो दुर्घटना हुन सक्ने अड्कल काटेका छन्। यसबारे सम्बन्धित विभागले समयमा नै ध्यान पुर्याइदिने विशेष आग्रह पनि गरिएको छ। सबैलाई नमस्कार है। आज चाहिँ म मायाली बस्तीको सेन्टर नम्बर 603 यो आइसिडिएसको सेन्टरमा आएको छु। म यहाँ चाहिँ हिजो राति 11:30 हात्ती आएर चाहिँ यो हात्तीले एकदमै यो सेन्टरलाई चाहिँ क्षतिग्रस्त बनाएको छ। यो खिड्कीहरू यसरी तोडिदिएको छ भने यतापट्टि पनि यो खिड्की पनि तोडिदिएको छ, यसरी माछिदिएको छ, यसरी फुटाइदिएको छ है। यो सेन्टर नम्बर चाहिँ यो तपाईँको 603 हो। तपाईँले जानकारी दिनु कि यो दैलोहरू पनि यस्तो अवस्था बनाइदिएको छ है। यहाँ चाहिँ हाम्रो दुईजना यहाँका वर्कर अनि हेल्पर पुनम अनि उहाँको सहयोगी यतापट्टि पनि त्यस्तै बनाइरहेको छ कि यो खिड्कीहरू चाहिँ यहाँनिर तपाईँले यसरी राख्नु परिरहेको छ। यो खिड्की पनि यसरी तोडिदिएको छ कि डाङ पनि भत्काइदिएको छ। यो चाहिँ झट्टै रिपेयर गर्न एकदमै जरुरी छ। यो जानकारीको निम्ति हामीले यो भिडियो बनाइरहेका छौँ एकता समाजद्वारा। यो मोटामोटी तिनवटा खिड्की र एउटा दैलो चाहिँ एकदम सम्पूर्ण रूपले क्षतिग्रस्त, टोइलेटको पनि रहेछ यो खिड्की हेर्नुहोस् भनेर है, डल्लै तोडिदिएको छ यसरी राति यो जङ्गली हात्ती आएर। अब हामी तपाईँलाई टोइलेटको दैलो पनि देखाउँछौँ यहाँबाट। यो है यो टोइलेटको दैलो चाहिँ यो पनि यस्तो उयो लगहरू टेढा भएर हो यस्तो भएको छ र सम्बन्धित विभागद्वारा यो चाँडै रिपेयर गर्ने हामी आह्वान गर्छौँ। यो मायालु बस्तीको नानीहरूको निम्ति बनिएको आइसिडिएस सेन्टर हो। यस्तो भएको छ यो जङ्गली हात्ती राति 11:00 आएर चाहिँ एकदमै यो जति भएको दैलो खिड्की चाहिँ सम्पूर्ण रूपले एकदमै क्षतिग्रस्त गरेको छ। यो जानकारी फेरि पनि तपाईँलाई हामी जनाउँदछौँ। यो मायालु बस्तीको सेन्टर नम्बर 603। हस्तो धन्यवाद। नमस्ते, म आइसिडिएस वर्कर पुनम तामाङ, मायालु बस्ती सेन्टर नम्बर 603। र मैले बिहान 5:30 चाहिँ यहाँ मायालु बस्तीकै एकजना भाइद्वारा चाहिँ यो जानकारी पाएँ कि मेरो आइसिडिएस सेन्टर चाहिँ यस्तो नराम्रो प्रकारले क्षतिग्रस्त भएको रहेछ। सबै कुरो यस्तो देख्दाखेरि चाहिँ मलाई साह्रो नराम्रो लाग्यो। र म चाहिँ के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो सेन्टर चाहिँ मेरो रिपेयरिङ भएर जाओस् भन्ने चाहिँ म यही इन्फर्मेसन दिन चाहन्छु। किनभने यहाँनिरको नानीहरू, कति नानीहरू आएर सेन्टरमा खेल्छ, कति उयो गर्छ, फिडिङहरू दिनुपर्छ हामीले, त्यसको लागि चाहिँ मै यो मिडियामा मार्फत यो जनाउन चाहन्छु कि मेरो सेन्टर चाहिँ चाँडोभन्दा चाँडो रिपेयरिङ गरिदियो जाओस् भनेर। धन्यवाद।